यो सभामा आफ्नो भनाइहरु राख्ने अवसर दिनु भएकोमा यस उम्मेदवार घोषणा तथा पार्टी प्रवेश कार्यक्रम जुन नेकपा माओवादी केन्द्र सोताङ गाउँ कमिटी द्वारा आयोजित यस सभाका सभाध्यक्ष ज्यू यस कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सोलुखुम्बु इन्चार्ज तथा सोलुखुम्बुबाट प्रतिनिधि सभाका संघीय सांसद हेमकुमार राईज्यू नेकपा माओवादी केन्द्र सोलुखुम्बु जिल्ला समन्वय समितिका संयोजक भन्थे कि अध्यक्ष संयोजक तथा थुलुङ दुतकोशी गाउँपालिकाका गाउँपालिका अध्यक्ष जो सोलुखुम्बु जिल्ला भरिको गाउँपालिकाका प्रमुखहरू मध्येमा अत्यन्तै डायनामिक नेता जसले माओवादी केन्द्रको नेतृत्वमा चुनाव लडेर थुलुङ दुतकोशी गाउँपालिकामा एउटा नेपाली कङ्ग्रेसको अत्यन्तै प्रभाव भएको ठाउँमा चुनाव जित्नु भएर आज चाहिँ नि सोलुखुम्बुमा उहाँले अत्यन्तै राम्रो गाउँपालिकामा विकासको काम गर्नुभएको छ हाम्रो असीम राईजी त्यसै गरी पार्टीको विभिन्न तह तक्कामा रहनुहुने यस कार्यक्रमका अतिथि विशिष्ट अतिथि मित्रहरू यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण माओवादी केन्द्रका विभिन्न तह र तक्कामा रहनुहुने माओवादी केन्द्रका मित्रहरू र यो कार्यक्रमलाई उपस्थित भई शोभा बढाउन उपस्थित सम्पूर्ण गाउँका दाजुभाइ दिदीबहिनीहरू आज यो विशिष्ट कार्यक्रममा विभिन्न पार्टी परित्याग गरेर नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू अन्य पार्टीका साथीहरू जो यो कार्यक्रमलाई विभिन्न माध्यमबाट निहाल्दै हुनुहुन्छ र यस कार्यक्रमलाई सफल बनाउन यो कार्यक्रमको समाचार सम्प्रेषण गर्न यहाँ पाल्नुहुने पत्रकार मित्रहरू कार्यक्रममा शान्ति सुरक्षा दिन पाल्नुहुने सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण जन समुदायहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन लाल सलाम पक्राउन चाहन्छु। आदरणीय जनसमुदायहरू आज यो अत्यन्तै सम्मानित अत्यन्तै गरिमामय यो कार्यक्रममा म नेकपा एमाले को जिल्ला कमिटीको सचिवको हैसियतले र नेकपा एमालेको जनसङ्गठन नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको केन्द्रीय सदस्य र प्रदेश एक नम्बर प्रदेशको पर्यटन बोर्डको सदस्य यो सबैको जिम्मेवारीबाट म आज राजीनामा दिएको मौखिक घोषणा गर्दछु र आज म एउटा अत्यन्तै गौरवशाली
इतिहास बोकेको पार्टी यो देशमा संघीयता गणतन्त्र को संवाहक यो देशमा आदिवासी जनजाति उत्पीडित दलित अपहेलित सबैको यी सबैको एउटा हक अधिकारको लागि लड्ने पार्टी गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रमा म समाहित भएको अत्यन्तै गौरवका साथ अत्यन्तै खुशीका साथ समाहित भएको म घोषणा गर्दछु। आदरणीय जनसमुदायहरू, मलाई नेकपा एमालेमा केही व्यक्तिहरूले सोच्नु होला, भन्नु होला, पद नपाएर गयो भन्नु होला, अथवा पद पाउनको लागि गयो भन्नु होला भनिरहेको पनि म सुनिरहेको छु। म कुनै पनि पद पाउन लागि म गइरहेको छैन नेकपा माओवादी केन्द्रमा। मैले माओवादी केन्द्रमा माओवादी केन्द्रका साथीहरूसँग मैले कुनै पनि किसिमको मैले पदमा पदको लागि अथवा कुनै पनि बार्गेनिङ मैले गरेको छैन। मैले उहाँहरूलाई जहिले पनि मैले भनेको छु, म अत्यन्तै गौरवका साथ माओवादी केन्द्रमा म प्रवेश गर्न चाहन्छु। बिना स्वार्थ बिना शर्त म माओवादी केन्द्रमा प्रवेश गर्न चाहन्छु। मैले अगाडिदेखि नै माओवादी केन्द्रको जो नेपालमा कम्युनिस्ट सिद्धान्तलाई आत्मसात गरेर प्रगतिशील विचारधारालाई अगाडि बढाउँदै गरिब निमुखा उत्पीडित शोषित सर्वहारा वर्गको उत्थानको लागि 10 वर्षसम्म जनयुद्ध गरेर यो देशमा आमूल परिवर्तन जो तपाईँहरू यहाँ आज हामी गाडी चलिरहेका छौँ यहाँबाट यहाँ हामीले बाटो हेरिरहेछौँ विभिन्न सञ्चारको माध्यमहरूबाट हामीले सञ्चारको माध्यमहरू उपभोग गरिरहेछौँ। हामी यो अवस्थामा आउनको लागि हामीले जो अधिकार पायौँ त्यो अधिकार ल्याउनको लागि 10 वर्ष जनयुद्ध गरे माओवादी केन्द्रले र 10 वर्ष जनयुद्धमा जनयुद्धको प्रतिफल हामीले आज देशमा संघीयता गणतन्त्र आएर हामीले गाउँ गाउँमा विकास र समृद्धिको फल चाख्न पाइरहेको छ। यो पार्टीमा म अगाडिदेखि नै मैले पार्टीलाई मन पराएको, तर म नेकपा एमालेको एउटा जिम्मेवार तहमा भइराख्दाखेरि अब अप्ठ्यारो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ तपाईँहरूलाई। अब के भन्नु, एउटा कुनै घरमा कुनै ठाउँमा कुनै गाउँमा दुई चार वर्ष बस्दाखेरि अथवा कोही मान्छेहरूलाई दुई चार वर्षसम्म साथीभाइ बनाउँदाखेरि त उनीहरूसँग छुटिँदाखेरि कति माया लाग्छ, कति गाह्रो हुन्छ भने नेकपा एमालेमा 3 दशकभन्दा बढी यो पार्टीमा आबद्ध भइराख्दाखेरि र यो पार्टीलाई परित्याग गर्दाखेरि गाह्रो चाहिँ पक्कै हुँदो रहेछ। अब यो अब गाह्रो चाहिँ पक्कै हुने रहेछ, तर गाह्रो भए पनि ढिलो भए पनि सही ठाउँ रोज्नै पर्ने रहेछ र म आज सही ठाउँमा आइपुगेको छु भन्ने मलाई लागेको छ। मलाई आज खुसी लागेको छ, मलाई म अत्यन्तै गौरवान्वित छु कि म आज सही ठाउँमा पुगेको छु र म यो ठाउँमा पुग्दै गर्दाखेरि हिजो नेकपा एमालेमा 2048 साल 49 साल 50 सालतिरका हाम्रा मेरो समकक्षी समकालीन सहयोगका साथीहरूलाई पनि नेकपा माओवादी केन्द्रमा धेरैजनालाई मैले देख्न पाएँ। हाम्रो
Namlung bata hamro Haikam ji kata hununcha. Haikam ji lai pani maile aaja bhetna paaye. Atyantai khushi lageko cha. Ma uhalai pani ekdam abhivadan garna chahanchu. Yestai dherai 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 sathiharu hununcha nekapa emale chhodera aune sathiharu. Nekapa maowadi kendrama aune sathiharu hununcha. Uhaharulai dekhera pani malai ekdam khushi lageko cha. Maile bhanda pani aaja tapaiharule nekapa maowadi kendralai chinnu bhayecha. Tapaiharule agadi chinnu bhayecha ra tapaiharu agadi aunu bhayecha. Dhilai bhaye pani ma pani tapaiharulai pachyaudai sahi thauma aipugeko chu bhanne malai lageko cha. Ra aaja yo karyakramma bibhinna partiharu parityag garera nekapa maowadi kendrama pravesh garnu hune sampurna kamradeharulai pani ma yaharuko nirnayako prashansa garchu ra nekapa maowadi kendrama ma swagat pani garna chahanchu. Ra aba ma ke bhanna chahanchu bhane ke agraha garna chahanchu bhane sotanka nyay premi janta haru lai yadi tapai sachai nai pragatishil पार्टी जो परिवर्तनकामी पार्टी तपाईहरुले कुनै खोज्नु भएको छ भने त्यो एउटै मात्र नेकपा माओवादी केन्द्र हुन सक्छ र यो माओवादी केन्द्रमा सोतानवासी सम्पूर्ण जनसमुदायहरुलाई म यो पार्टीमा समाहित हुन यो पार्टीमा प्रवेश गर्न हुन पनि म आह्वान गर्दछु र मेरो हिजोको हिजोका मेरो सहयात्री नेकपा एमालेका सहयात्री साथीहरुलाई पनि म ढिलो चाँडो यहाँहरुलाई छिटै यो माओवादी केन्द्रमा प्रवेश गर्नु हुन विभिन्न कारणले माओवादी केन्द्रलाई माया गरेर पनि माओवादी केन्द्रमा प्रवेश गर्छु भन्दा भन्दै पनि विभिन्न कारणवश आज प्रवेश गर्न नभ्याउनु हुने नसक्नु हुने कमरेडहरुलाई पनि म छिटै नै माओवादी केन्द्रमा प्रवेश गर्नु हुन माओवादी केन्द्रमा समाहित हुन म आग्रह र अनुरोध गर्न चाहन्छु। जालिम अनलाइन टिभी अब सधैं तपाईं सँगै।